हेलो स्टूडेंट्स, वेलकम बैक टू माई नरेन्द्र सर एकेडेमी चैनल। कृपया इस चैनल में कोई नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई अलमा सेट गर्नुहोला, साथसाथै भिडियोलाई लाइक शेयर र कमेन्ट समेत गर्नुहोला। आज हामी फेरि कक्षा 10 को साइन्स को रासायनिक प्रतिक्रिया भन्ने पाठ अध्ययन गर्नेछौँ र यस रासायनिक प्रतिक्रिया अन्तर्गत आज हामी थर्मोकेमिकल रियाक्सन को बारेमा छलफल गर्नेछौँ। यो थर्मोकेमिकल रियाक्सन अर्थात थर्मोकेमिकल प्रतिक्रिया भनेको के हो? थर्मोकेमिकल, थर्मो भन्ने बित्तिकै यसको मतलब हिट भन्ने हुन्छ, हिट, र केमिकल रियाक्सन भनेको रासायनिक प्रतिक्रिया भयो, तापसँग सम्बन्धित। अर्थात रासायनिक प्रतिक्रिया हुनको लागि या त तापको आवश्यकता पर्दछ या रासायनिक प्रतिक्रिया पश्चात यदि ताप निस्कन्छ भने त्यस्तो प्रतिक्रिया नै थर्मोकेमिकल प्रतिक्रिया हो। यस अर्थमा हामीले यसलाई यसरी परिभाषित गर्न सक्छौं, ताप लिने वा दिने रासायनिक प्रतिक्रियालाई थर्मोकेमिकल प्रतिक्रिया भनिन्छ भनेर लेख्न सक्छौं। थर्मोकेमिकल प्रतिक्रिया दुई प्रकारको हुन्छ। परिभाषामै आइसकेको छ, ताप लिने वा ताप दिने। भनेपछि थर्मोकेमिकल प्रतिक्रिया दुई प्रकारका हुने भए, एउटा ताप शोषक प्रतिक्रिया र अर्को तापदायक प्रतिक्रिया। ताप शोषक प्रतिक्रिया भनेको इन्डोथर्मिक रियाक्सन हो। इन्डो भनेको भित्र भयो, थर्म भनेको हिट भइगयो। त भित्र ताप लिने प्रतिक्रिया हुनको लागि तापको आवश्यकता पर्ने प्रतिक्रिया नै ताप शोषक प्रतिक्रिया, अर्थात ताप यसले शोषण गर्ने गर्दछ। रासायनिक प्रतिक्रिया हुनको लागि ताप यसले शोषण गर्ने गर्दछ, लिने गर्दछ। यस अर्थमा रासायनिक प्रतिक्रिया हुन ताप आवश्यक पर्ने वा ताप शोषण गर्ने रासायनिक प्रतिक्रियालाई ताप शोषक प्रतिक्रिया भनिन्छ भनेर हामी डिफाइन गर्न सक्छौं यसलाई। अब उदाहरणको लागि क्याल्सियम कार्बोनेट, यो भनेको हाम्रो चुन ढुङ्गा हो, यसलाई संगमरमर पनि भन्ने गर्दछ। यसलाई हामीले ततायौं भनेदेखि क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्दछ। यो क्याल्सियम अक्साइडलाई हामी क्विक लाइम पनि भन्ने गर्दछौं, क्विक लाइम पनि भन्ने गर्दछौं। यसलाई हामी एनहाइड्रस लाइम पनि भन्ने गर्दछौं। ग्यास भन्ने पाठमा पनि यसको बारेमा चर्चा छ। त क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड बन्ने गर्दछ कतिखेर? जब हामी क्याल्सियम कार्बोनेटलाई तताउँछौं। क्याल्सियम कार्बोनेट अर्थात चुन ढुङ्गालाई त्यतिकै हामीले राख्दाखेरि प्रतिक्रिया हुँदैन, तताउनै पर्ने हुन्छ। त प्रतिक्रिया हुनको लागि तापको आवश्यकता पर्यो, त्यसैले यो प्रतिक्रिया इन्डोथर्मिक प्रतिक्रिया भयो, अर्थात ताप शोषक प्रतिक्रिया भयो। अर्को इक्जाम्पल लिउँ। हामीले अक्सिजन ग्यास बनाउने तरिका पढेका छौं। अक्सिजन ग्यास बनाउनको लागि पोटासियम क्लोरेटलाई हामीले तताएर चाहिँ अक्सिजन ग्यास बनाउने गर्दछौं। यस अर्थमा अब यहाँ हामीले के बुझ्यौं त भन्दाखेरि, पोटासियम क्लोरेटलाई तताउँदाखेरि पोटासियम क्लोराइड र अक्सिजन बन्दछ। यो प्रतिक्रिया तापको उपस्थितिमा मात्रै हुन्छ, ताप भएन भने यो प्रतिक्रिया हुँदैन। उसो भएदेखि यो प्रतिक्रिया पनि के भयो त? इन्डोथर्मिक रियाक्सन अर्थात ताप शोषक प्रतिक्रिया भयो। त्यस्तै गरेर नाइट्रोजन र अक्सिजनको बीचमा तापको उपस्थितिमा मात्रै प्रतिक्रिया हुन्छ र नाइट्रोजन र अक्सिजन बीच प्रतिक्रिया भएर नाइट्रिक अक्साइड बन्ने गर्दछ। बिजुली चम्किँदाखेरि धेरै हिट, धेरै टेम्परेचर उत्पन्न हुन्छ र त्यो प्रतिक्रियामा वायुमण्डल, त्यो लाइटनिङ हुँदा अर्थात बिजुली चम्किँदाखेरि वायुमण्डलमा भएको नाइट्रोजन र अक्सिजनको बीचमा प्रतिक्रिया हुन्छ। लाइटनिङ हुँदाखेरि उत्पन्न भएको ताप अर्थात त्यहाँको जुन तापक्रम हुन्छ त्यसमा जुन ताप उत्पन्न भएको हुन्छ, त्यो तापको कारणले गर्दा नाइट्रोजन र अक्सिजनको बीचमा संयोजन भएर रासायनिक प्रतिक्रिया भएर संयोजन हुन्छ र नाइट्रिक अक्साइड बन्ने गर्दछ। त्यस्तै गरेर कार्बनलाई हाइड्रोजनसँग हामीले राखेर अर्थात कार्बन र हाइड्रोजनलाई हामीले ततायौं भने एसिटाइलिन C2H2 बन्ने गर्दछ। यो प्रतिक्रिया पनि हाम्रो के हो त? ताप शोषक प्रतिक्रिया हो। त्यस्तै गरेर कार्बनलाई सल्फरसँग हामीले मिसाएर ततायौं भने कार्बन डाइसल्फाइड बन्दछ। त यी सबै प्रतिक्रियाहरू हाम्रा के हुन् त? इन्डोथर्मिक रियाक्सन हुन्, अर्थात ताप शोषक प्रतिक्रिया हुन्। यी सबै प्रतिक्रिया हुनको लागि तापको आवश्यकता पर्ने गर्दछ।
त्यस्तै गरेर तापदायक प्रतिक्रिया एक्जोथर्मिक रियाक्सन। एक्जोथर्मिक रियाक्सन भनेको के हो? रासायनिक प्रतिक्रिया पश्चात ताप उत्पन्न हुने वा ताप उत्पादन गर्ने रासायनिक प्रतिक्रियालाई तापदायक प्रतिक्रिया भनिन्छ। प्रतिक्रिया भइसकेपछि यदि ताप उत्पन्न हुन्छ भने त्यो प्रतिक्रिया तापदायक प्रतिक्रिया हो, अर्थात् एक्जोथर्मिक। एक्जो भनेपछि बाहिर निस्किने भयो, के? हिट, थर्म। त यस अर्थमा तापदायक प्रतिक्रिया भनेको ताप उत्पन्न हुने प्रतिक्रिया पश्चात ताप उत्पन्न हुने प्रतिक्रियालाई तापदायक प्रतिक्रिया भनिन्छ। जस्तो उदाहरणको लागि कार्बन र अक्सिजनलाई हामीले अक्सिजनको कुनै पनि वस्तु अक्सिजनको उपस्थितिमा मात्रै बल्ने गर्दछ। अब कार्बनलाई हामीले अक्सिजनको उपस्थितिमा बाल्यौं भनेदेखि कार्बन डाइअक्साइड बन्दछ, साथसाथै धेरै हिट उत्पन्न हुन्छ। हामी दाउरा बाल्ने गर्दछौँ, धेरै हिट उत्पन्न हुन्छ। त्यहाँ पनि बाल्नको लागि त पहिला हामीलाई हिट त चाहिन्छ, तर त्यसपछि धेरै हिट उत्पन्न हुने गर्दछ। त्यस्तै हाइड्रोजनलाई हामीले अक्सिजनसँग प्रतिक्रिया गरायौं भने पानी बन्दछ र यो प्रतिक्रियामा पनि ताप उत्पन्न हुने गर्दछ। त्यस्तै गरेर क्याल्सियम अक्साइड, अघि हामीले जुन क्विक लाइमको कुरो गर्यौं क्याल्सियम अक्साइड, त्यो क्याल्सियम अक्साइडमा हामीले पानी मिसाइदियौं भने क्याल्सियम हाइड्रोक्साइड बन्दछ र हिट उत्पन्न हुन्छ, धेरै हिट उत्पन्न हुन्छ। यहाँ लार्ज अमाउन्ट अफ हिट इज प्रोड्युस्ड। यो क्याल्सियम हाइड्रोक्साइड भनेको हाम्रो स्लेक्ड लाइम हो। यो क्याल्सियम हाइड्रोक्साइडलाई हामी स्लेक्ड, SLAKED स्लेक्ड लाइम पनि भन्ने गर्दछौँ, अर्थात् हाइड्रेटेड लाइम पनि भनिन्छ। क्विक लाइमलाई एनहाइड्रस लाइम, यसमा पानी हुँदैन त्यसैले एनहाइड्रस लाइम अर्थात् क्विक लाइम। स्लेक्ड लाइमलाई हामी यसमा पानीको मात्रा हुन्छ त्यसैले गर्दा यसलाई हामी यो स्लेक्ड लाइमलाई हामी हाइड्रेटेड लाइम पनि भन्ने गर्दछौँ। अर्को उदाहरण लिउँ, जिंकलाई हाइड्रोक्लोरिक एसिडसँग प्रतिक्रिया गरायौं भने जिंक क्लोराइड र हाइड्रोजन बन्दछ, साथसाथै हिट पनि प्रोड्युस हुने गर्दछ। त्यस्तै गरेर सोडियमलाई पानीसँग प्रतिक्रिया गराउँदाखेरि अर्थात् सोडियमलाई हामीले पानीमा राखिदियौं भने त्यस्तो अवस्थामा सोडियम हाइड्रोक्साइड, हाइड्रोजन र ताप उत्पन्न हुने गर्दछ। यहाँ यो सोडियम हामीले पेरियोडिक तालिकामा पढेका छौं, ग्रुप फर्स्ट ए अन्तर्गत सबभन्दा माथि त हाइड्रोजन छ, यो नन मेटल भइगयो। त्यसपछि के छ त? लिथियम छ, सोडियम छ, पोटासियम छ, रुबिडियम, सिजियम, फ्रान्सियम छन्। त अब यो रुबिडियम, सिजियम, फ्रान्सियमको हामीलाई काम पर्दैन। हामीले पढ्ने भनेको लिथियम, सोडियम र पोटासियमको हो। हाइली रियाक्टिभ मेटल भित्र पर्दछ। लिथियम भन्दा सोडियम रियाक्टिभ हुन्छ, सोडियम भन्दा पनि पोटासियम रियाक्टिभ हुन्छ। अब यहाँ यो सोडियमलाई हामीले पानीमा राख्यौं भनेदेखि सोडियम हाइड्रोक्साइड बन्दछ र हाइड्रोजन पनि बन्दछ। साथसाथै यो प्रतिक्रियामा यति धेरै हिट उत्पन्न हुन्छ कि त्यो हिटको कारणले गर्दा यो हाइड्रोजन बल्न थाल्दछ। जे होस्, यो सोडियम र पानीको बीचमा प्रतिक्रिया हुँदाखेरि ताप उत्पन्न हुन्छ। यस अर्थमा यो एक्जोथर्मिक अर्थात् तापदायक प्रतिक्रिया हो। त यी सबै उदाहरणहरूमा हामीले के पायौं भनेदेखि यी सबै के हुन् त? रासायनिक प्रतिक्रिया पश्चात ताप उत्पन्न गर्ने प्रतिक्रियाहरू हुन्, अर्थात् तापदायक प्रतिक्रिया हुन्। त यसरी ताप लिने वा दिने आधारमा रासायनिक प्रतिक्रियाहरू दुई प्रकारको हुने भयो। एउटा ताप शोषक प्रतिक्रिया र अर्को तापदायक प्रतिक्रिया। समग्रमा ताप शोषक प्रतिक्रिया र तापदायक प्रतिक्रियालाई हामी थर्मोकेमिकल प्रतिक्रिया भन्ने गर्दछौँ। प्रकृतिको दृष्टिकोणले रासायनिक प्रतिक्रिया चार प्रकारको हुने भयो। एउटा संयोजन प्रतिक्रिया, अर्को विभाजन प्रतिक्रिया, अर्को विस्थापन प्रतिक्रिया, अर्को अम्ल क्षार प्रतिक्रिया। जबकि ताप लिने वा दिने आधारमा रासायनिक प्रतिक्रियाहरू दुई प्रकारका हुने भए, ताप शोषक प्रतिक्रिया र तापदायक प्रतिक्रिया। त यसरी विभिन्न किसिमले हामी रासायनिक प्रतिक्रियालाई वर्गीकरण गर्न सक्छौं। त यो हामीले अहिले रासायनिक प्रतिक्रियाका किसिमहरूको बारेमा छलफल गर्यौं। हामीलाई यस पाठमा यो परिभाषा पनि सोध्न सक्छ, उदाहरण पनि सोध्न सक्छ। साथसाथै रासायनिक प्रतिक्रिया अन्तर्गत तत्त्वको वर्गीकरण पाठलाई जोडेर पनि प्रश्न सोध्ने गरिन्छ। जस्तो
हामीले तत्त्वको वर्गीकरणमा हामीले के पढेका छौं भने पेरियोडिक तालिकाहरूको बारेमा त्यहाँ पढेका छौं। ग्रुप फर्स्ट ए मा लिथियम सोडियम पोटासियम पर्दछ। त्यस्तै गरेर ग्रुप 7 मा फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन स्ट्याटाइन यसरी पर्ने गर्दछ। अब यसरी क्वेशन सोधिन्छ, टेबलहरु दिएको हुन्छ, चार्ट, त्यसबाट क्वेशनहरु निकालेको हुन्छ। त सोडियमलाई क्लोरिनसँग प्रतिक्रिया गराउँदाखेरि के बन्दछ? रासायनिक प्रतिक्रियाको समीकरण लेख्नुहोस्। उक्त प्रतिक्रिया कुन प्रकारको प्रतिक्रिया हो? उक्त प्रतिक्रियाको परिभाषा लेख्नुहोस्। यसरी दिन्छ। त्यस्तै गरेर सोडियम र क्लोरिनको बीचमा अर्थात ग्रुप फर्स्ट ए अन्तर्गतको यो तत्त्व सोडियम र ग्रुप 7 ए अन्तर्गतको क्लोरिन, यो दुईटाको बीचमा रासायनिक प्रतिक्रिया हुँदा कुन यौगिक बन्दछ? त्यो यौगिकको नाम लेख्नुहोस् भनेर दिन्छ। सोडियम क्लोराइड भयो। त्यस्तै गरेर यसमा बोन्ड भनेर पनि जोड दिन्छ। यसरी बन्ने यौगिकको बीचमा कुन बोन्ड हुन्छ? त्यो पनि प्रश्न सोध्न सक्छ। अब यस पाठमा हामी उत्प्रेरकको बारेमा पनि अलिकति छलफल गर्छौं। उत्प्रेरक भनेको के हो? उत्प्रेरक हामीले रासायनिक प्रतिक्रिया हुन आवश्यक पर्ने अर्थात रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरूको बारेमा छलफल गरेका थियौं। रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू के हुन् त? सम्पर्क, साधारण सम्पर्क, त्यस्तै गरेर घोल, त्यस्तै गरेर ताप, विद्युत, प्रकाश, यी सबै, त्यस्तै गरेर उत्प्रेरक, यी सबै रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू हुन्। चाप पनि रासायनिक प्रतिक्रियाको कारक तत्त्व हो। त अब यस अन्तर्गत अब एकचोटि हामी उत्प्रेरकको बारेमा अलिकति डिटेलमा छलफल गरिहालौं। उत्प्रेरक भनेको के हो? यो रसायन हो, केमिकल हो। त्यस्तो केमिकल जसले रासायनिक प्रतिक्रियामा आफू भाग लिँदैन, तर रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने गर्दछ। यस अर्थमा रासायनिक प्रतिक्रियाको दरलाई रासायनिक प्रतिक्रियाको, यसरी लेखौं, रासायनिक प्रतिक्रियामा आफू भाग नलिई आफू भाग नलिई रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रसायनलाई उत्प्रेरक अर्थात क्याटालिस्ट भनिन्छ। परिभाषाबाटै के पनि स्पष्ट छ भने यसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ र रासायनिक प्रतिक्रियाको दरलाई घटाउँछ पनि। यस अर्थमा रासायनिक प्रतिक्रियाको दरलाई यसले बढाउने वा घटाउने भएकोले उत्प्रेरक दुई प्रकारको हुने भयो। एउटालाई हामी सकारात्मक उत्प्रेरक भन्दछौं, सकारात्मक उत्प्रेरक भन्दछौं, पोजिटिभ क्याटालिस्ट, र अर्को नकारात्मक क्याटालिस्ट, नकारात्मक उत्प्रेरक अर्थात नेगेटिभ क्याटालिस्ट। सकारात्मक उत्प्रेरकलाई हामी धनात्मक उत्प्रेरक पनि भन्न सक्छौं, नकारात्मक उत्प्रेरकलाई हामी ऋणात्मक उत्प्रेरक पनि भन्न सक्छौं। अब सकारात्मक उत्प्रेरक भनेको के हो? रासायनिक प्रतिक्रियाको दरलाई बढाउने, रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरकलाई सकारात्मक उत्प्रेरक भनिन्छ।
उदाहरणको लागि पोटासियम क्लोरेटलाई हामीले ततायौं भने पोटासियम क्लोरेटलाई ततायौं भने पोटासियम क्लोराइड प्लस अक्सिजन बन्दछ। यो प्रतिक्रिया हुनको लागि लगभग 370 डिग्री सेल्सियस टेम्परेचर आवश्यकता पर्दछ। बढी हिटको आवश्यकता पर्ने भयो, बढी इन्धन खपत हुने भयो। यस अर्थमा अब यदि हामीले यसमा म्याङ्गानिज डाइअक्साइड मिसाएर यदि हामीले ततायौं भने छिटो प्रतिक्रिया हुन्छ। 240 to 250 डिग्री सेल्सियस टेम्परेचरमा यो प्रतिक्रिया हुन्छ र पोटासियम क्लोराइड अक्सिजनमा यो टुक्रिने गर्दछ। त यो प्रतिक्रिया हुँदाखेरि म्याङ्गानिज डाइअक्साइडले यहाँ सकारात्मक उत्प्रेरकको काम गरेको छ, अर्थात् यसले प्रतिक्रियाको दरलाई बढाउने काम गर्यो। छिटो प्रतिक्रियाको दर अर्थात् प्रतिक्रियाको गतिलाई बढाउने काम गरेको हुनाले यहाँ म्याङ्गानिज डाइअक्साइड सकारात्मक उत्प्रेरक हो। जबकि हाइड्रोजन पेरोक्साइड H2O2 टुक्रिएर H2O प्लस O2 बन्दछ। यो प्रतिक्रियामा हामीले ग्लिसरिन अर्थात् ग्लिसेरोलको फर्मुला हाम्रो C3H5OH3 हुन्छ। ग्लिसेरोल पनि भन्दछौँ, यो ट्राइहाइड्रिक अल्कोहल हो। साथसाथै यसलाई हामी ग्लिसरिन पनि भन्ने गर्दछौँ। त हाइड्रोजन पेरोक्साइडमा हामीले ग्लिसरिन अर्थात् ग्लिसेरोल मिसाइदियौँ भने यो प्रतिक्रिया अलि ढिलो हुन्छ र अक्सिजन ग्यास बन्ने गर्दछ। त यस प्रतिक्रियामा नकारात्मक अर्थात् ऋणात्मक उत्प्रेरकको काम गर्ने गर्दछ। यसलाई हामी प्रोप्यानोल पनि भन्ने गर्दछौँ, ट्राइहाइड्रिक अल्कोहल हो यो। त यसरी हामीले के पायौँ भने उत्प्रेरक दुई प्रकारको हुन्छ, एउटा सकारात्मक उत्प्रेरक र अर्को नकारात्मक उत्प्रेरक। अब यो उत्प्रेरकको विशेषता के हुँदो रहेछ त भन्दा यहाँ परिभाषा कहिलेकाहीँ सोधिन्छ भन्दा पनि हाम्रो पाठमै पनि छ। उत्प्रेरकका विशेषताहरू के छन् भनेर सोध्छ। त यसको परिभाषाले नै स्पष्ट पारेको छ। रासायनिक प्रतिक्रियामा आफू भाग नलिई भनेपछि रासायनिक प्रतिक्रियामा यसले भाग लिँदैन, अर्थात् सुरुमा यसको पिण्ड जति हुन्छ त्यति नै प्रतिक्रिया पश्चात पनि यथावत रहन्छ। मानौ हामीले 2 ग्राम उत्प्रेरक लिएका छौँ भने प्रतिक्रिया पश्चात पनि त्यो 2 ग्राम नै रहन्छ। साथसाथै त्यसको रासायनिक सूत्र आणविक संरचनामा अर्थात् रासायनिक संरचनामा पनि परिवर्तन आउँदैन। त एउटा विशेषता यो भयो। दोस्रो विशेषता भनेको उत्प्रेरकले रासायनिक प्रतिक्रियाको गतिलाई बढाउने वा घटाउने गर्दछ। त यसरी रासायनिक प्रतिक्रियामा आफू भाग नलिने एउटा विशेषता भयो, अनि रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने अर्को यसको विशेषता भयो। त उत्प्रेरकका दुईटा विशेषताहरू नै भयो। नम्बर 1 मा यसले रासायनिक प्रतिक्रियामा भाग लिँदैन, साथसाथै यसको पिण्ड सुरुमा जति हुन्छ अन्तमा पनि रासायनिक प्रतिक्रिया पश्चात पनि त्यति नै रहन्छ। साथै रासायनिक संरचनामा पनि परिवर्तन आउँदैन। दोस्रोमा रासायनिक प्रतिक्रियाको गतिलाई बढाउने वा घटाउने गर्दछ। त यसरी उत्प्रेरकका दुईटा विशेषताहरू हुन्छन्। त यसरी हामीले रासायनिक प्रतिक्रिया पाठ अन्तर्गत रासायनिक प्रतिक्रिया भनेको के हो, रासायनिक प्रतिक्रियाको किसिमहरू पढ्यौँ, उत्प्रेरकको बारेमा पढ्यौँ, रासायनिक प्रतिक्रियाको कारक तत्त्वहरूको बारेमा पनि हामीले छलफल गर्यौँ। मैले विज्ञान विषयलाई सरलीकृत बनाउनको लागि, सहज बनाउनको लागि, पढ्नेको लागि पनि र पढाउनेको लागि पनि, टिचर र स्टुडेन्ट दुवैलाई मध्यनजर गरेर सरलीकृत विज्ञान कक्षा 10 एन्ड एसई स्वाध्ययन पुस्तक भनेर प्रकाशित गरेको छु। यो पुस्तकमा मैले हरेक कुरोहरू पोइन्ट वाइज ढङ्गले, प्रत्येक पाठको पोइन्ट वाइज ढङ्गले मैले उल्लेख गर्ने प्रयास गरेको छु। साथसाथै रसायन विज्ञानमा जस्तो यस पाठ अन्तर्गत केमिकल फर्मुलाहरू, साथसाथै जति पनि यो प्रतिक्रियाका किसिमहरू छन् त्यसका उदाहरणहरू, रासायनिक समीकरणहरू 10 वटा, 15 वटा, 20 वटाको दरले यसरी मैले उदाहरणहरू पनि प्रस्तुत गरेको छु। प्रत्येक पाठलाई मैले पोइन्ट वाइज ढङ्गले प्रस्तुत गरेको छु र विद्यार्थीको लागि त्यो धेरै नै उपयोगी हुन्छ
मगाएर अर्थात् खरिद गरेर अध्ययन गर्दाखेरि बढी लाभदायक हुन्छ। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।